हेलो जय मसी जय मसी जय मसी। तपाईहरु कस्तो हुनुहुन्छ? प्रिय, आज म तपाईहरुको बीचमा गाडी कुदाउँदै गर्दा पनि केही परमेश्वरको वचनद्वारा बोल्नु पर्यो। हामीलाई थाहा छ कि यो समय हामी एउटा कठिन परिस्थितिमा बाँच्दैछौँ, जिउँदैछौँ। सायद तपाईको घर परिवार, तपाईको आफन्त पनि अहिले कोभिड-19 बाट सफरिङ हुनुभएको होला। क्यानाडा पनि धेरैजना यो महामारीबाट सफरिङ हुनुभएको छ, गुज्रिनु भएको छ। दुःखको कुरा छ, हामीले थुप्रै चिनजान भएका आफन्तहरू गुमाएको छौँ। म तपाईलाई के उत्साह गर्न चाहन्छु, के कुरा भन्न चाहन्छु भन्दाखेरि, तपाईलाई लाग्ला कि परमेश्वर किन यस्तो भइरहेको छ, किन यस्तो भइरहेको छ, यो नभएको भए हुन्थ्यो कि परमेश्वरले हामीलाई हेर्न छोडिदिनु भएको हो, परमेश्वरले हामीलाई वास्ता गर्न छोडिदिनु भएको हो। होली स्पिरिट हाम्रो माझमा हुनुहुन्छ। उहाँले हुँदाहुँदै पनि, उहाँको उपस्थिति हुँदाहुँदै पनि किन यो महामारीमाथि उहाँले विजय नदिनु भएको होला भनेर तपाईहरुलाई यो विषयमा एउटा चासो लाग्नु स्वाभाविक पनि हो। अनि धेरैजनाले आज यसको विरोध पनि गरेको छन्। धेरैजनाले प्रोफेसी गरे, प्रोफेसीहरू फेल भयो। अनि अगमवक्ताहरूको अगमबानीहरू खै भनिकन कमेन्टहरू पनि तपाईहरुले देख्न पाउनुहुन्छ। मानिसहरूले, इभन अन्य जातिले त विरोध गर्छ, अन्य जातिले यसरी भन्छ, खै त तेरो ईश्वर तँलाई बचाएको, खै तेरो ईश्वरले तँलाई बचाएको भनेर अन्य जातिहरूले क्वेसन गर्नु स्वाभाविक हो। अनि यो चाहिँ आज मात्र होइन, परमेश्वरले जब आदम र हव्वालाई राख्नुभयो, त्यहाँदेखि जब मानिसहरू फैलिँदै गए, त्यो समयदेखि नै परमेश्वरमाथि क्वेसन एराइज नगरेको होइन। त्यो समयदेखि नै परमेश्वरलाई क्वेसन गरिरहन्थे। अनि अहिले त अझै धेरै मानिसहरूले यसरी जिस्काइरहेका छन् कि इसाईहरूलाई, खै त यसको परमेश्वरले बचाएको, खै त यसको परमेश्वर सामर्थी, खै त कोरोना निको भइजा भन्दा निको हुन्थ्यो, आज खै त कोरोनाहरू निको भएको भनेर अन्य जातिहरूले हामीलाई भनिरहेको छन्। अनि विश्वासमा कमजोर हुने विश्वासीहरूले पनि यो विषयमा चाहिँ कुराहरू उठाइरहेको छन् होइन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु मेरो प्रिय, परमेश्वरको योजना चाहिँ जेको लागि छ, असलको लागि छ। अनि परमेश्वरले सङ्कट ल्याउनुहुन्छ, कष्ट ल्याउनुहुन्छ। यसरी भन्छ, संसारमा तिमीलाई सङ्कट हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। यी सबै महामारीदेखि लिएर जति पनि नराम्रो कुराहरू जे जस्तो छ तिमीहरूमाथि आपत पर्छ। मानिसहरूले तिमीहरूलाई चुड्छन्, थुन्छन्, कुट्छन्, मेरो खातिर निन्दा गर्छन्। यो सबै कुरा हुन्छ भनेर यसुले तपाईँ र मलाई पहिला नै भन्नुभएको छ। अनि यही बिचमा चाहिँ थुप्रै यस्तो पनि मानिसहरू आउँछन् कि अब यसुद्वारा यो कुरा हुँदैन, अरू नै थोकद्वारा चाहिँ यो कुराको चाहिँ रोकथाम हुन्छ। यो कोभिडहरू जस्तो महामारीबाट चाहिँ मानिसहरू बाँच्छन् भनेर थुप्रै गोलमालको कुराहरू पनि गर्छन् भनेर प्रभुले हामीलाई पहिले सचेत गर्नुभएको छ। तर एउटा कुरा भन्नुहुन्छ, ढाडस गर, संसारलाई चाहिँ मैले जितेको छु भनेर यसुले भन्नुभएको छ। प्रिय, आज तपाईँ यो बिचमा म थुप्रै विश्वासीहरूको भिडियोहरू पनि हेर्छु अनि उनीहरूको कमेन्टहरू पनि देख्छु। अनि म एउटै कुरा पाउँछु, विश्वासमा बलियो र कमजोर हुने विश्वासीको फरक मजाले मैले यो बिचमा देख्न पाएको छु। विश्वासमा कमजोर हुने विश्वासीले संसारतिर फर्केर दाँच्छ, परमेश्वरलाई दाँच्छ। संसारतिर फर्केर संसार मरिरहेको छ, हाम्रो आफन्तहरू मरिरहेको छन्। त्यो प्रोफेसीहरू खै परमेश्वरले काम गरेको, यो हुँदैन भन्ने कुरा गर्छ। अनि तिनीहरूको लागि म भन्छु, तिनीहरूको जीवनमा विश्वास भन्ने कुरा के चाहिँ छ त? विश्वासले मात्रै सबै कुरा हुन्छ भन्छ। तर प्रिय, म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, सिचुएसन जस्तो सुकै होस्, बाहिर परिस्थिति जस्तो सुकै होस्, म चाहिँ एउटा कुरामा विश्वास गर्छु कि सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। परमेश्वरले चाहनुहुँदा सबै कुरालाई कन्ट्रोल गर्न सक्नुहुन्छ, सबै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ। मत्ती 19:26मा यसरी भन्छ, संसारको मान्छेहरूको लागि असम्भव, मानिसहरूको लागि असम्भव, तर परमेश्वरको लागि सम्भव भनेर प्रभु येशूले स्वयं भन्नुहुन्छ त्यो बेलाका मानिसलाई।
किनभने त्यो बेलाका मानिस पनि परमेश्वरमा भरोसा नराखेर संसारतिर भरोसा राख्न थालेका थिए, संसारलाई हेर्न थालेका थिए। अनि प्रभुले भन्नुहुन्छ होइन, संसारलाई असम्भव छ, संसारलाई जुन कुरा असम्भव छ, संसारले जुन कुरा गर्न सक्दैन, तर परमेश्वरलाई त्यो कुरा सम्भव छ। मेरो प्रिय, तपाईँ परमेश्वरमा भरोसा राख्न नछोड्नुहोस्। तपाईँको विश्वासलाई तपाईँ अझै धेरै माथि उठाउनुहोस्। तपाईँलाई परमेश्वरले विजय तुल्याउँछ। बाइबलले भन्छ विश्वासमा जिउनेहरू मात्रै विजयमा पुग्नेछन् भनेर भन्छ। अनि प्रिय, तपाईँलाई म भन्छु, इसाकको समयमा अनिकाल पर्यो। उत्पत्तिको पुस्तकमा तपाईँ हेर्न सक्नुहुन्छ। अनि अनिकाल पर्दाखेरि चाहिँ त्यो सबै मानिसहरू चाहिँ त्यो ठाउँहरू छोडेर चाहिँ के गरे भने टाढो टाढो जान थाले। उनीहरू राम्रो राम्रो ठाउँको खोजीमा हिँड्न थाले। तर तपाईँ र मलाई थाहा छ कि इसाकसित परमेश्वर बोल्नुभयो। इसाकलाई परमेश्वरले भन्नुभयो, इसाक त चाहिँ यही ठाउँमा बस, त कहीँ पनि नजा, म तँलाई आशिष दिन्छु। मेरो प्रिय, इसाकले त्यही गर्यो। इसाक र रिबिका मिलेर उनीहरूसित भएको एकमुठी अन्नलाई ल्याएर बाहिर त्यो झरझर भएको भूमिमा रोप्न थाले। मानिसहरूले भने होला नि, यो पागल हो, संसारमा यस्तो हाकार, हाम्रो यो हाकार भइरहेछ, सबै मान्छेहरू ठाउँ छोडेर हिँडेको छन्, अनि यो चाहिँ आफूसित भएको एकमुठी अन्नलाई पनि रोप्दैछ। एकमुठी अन्न यो भएको खाएको भयो, एक साग एकै पहर बाँच्न सक्थ्यो, अब यो पनि मर्ने भयो भनेर मानिसहरूले भने। अनि मानिसहरूले यसरी पनि भनेनन्, ए पागल, त चाहिँ के गर्दैछस्, यो अनिकालको समयमा आफूसित भएको अन्न खेर फाल्दैछस्, रोप्दैछस् भनेर चाहिँ उसलाई त्यो बेलाका मानिसहरूले पक्का भनेको हुनुपर्छ। तर इसाकले संसारतिर फर्केर हेरेन। संसारमा भएको परिस्थिति उसलाई थाहा थियो, तर संसारको परिस्थितिमा उसले ध्यान दिएन। संसारमा महामारी थियो, संसारमा हाकार थियो, अनिकालले मानिसहरू खान पाएको थिएनन् होइन। मानिसहरू ठाउँ छोडेर हिँड्दै थिए, रातारात मानिसहरू राम्रो ठाउँको खोजीमा भौतारिँदै थिए। कति मानिसहरू बाटोमै मरे होलान्, तर उसले संसारलाई कहिले पनि ध्यान दिएन। उसले परमेश्वरको वचन, परमेश्वरले भनेको कुरालाई विश्वास गरौँ, आफूसित भएको अन्नलाई रोपो। अनि यसरी भन्छ, त्यही साल चाहिँ इसाकले चाहिँ 100 गुणा कटनी गरे भन्छ। मेरो प्रिय, तपाईँलाई विश्वासले मात्र 100 गुणा कटनी गरेर ठाउँमा पुर्याउँछ। अविश्वासले तपाईँलाई कटनी गर्न दिँदैन, तपाईँसित भएको पनि रित्याइदिन्छ। हो, पक्का पनि मानिसहरू कोभिडले मरिरहेका छन्, हामीले चिनेको मानिसहरू पनि मरेका छन्, प्रभुको सेवकहरू पनि मरेका छन्। अब प्रभुले यो किन पठाउनु भयो भन्दा, यो अन्तिम दिनहरूमा यसरी भन्छ, योएल 2:28 सूत्रमा पनि यसरी हुन्छ, आखिरी दिनहरूमा जब यस्तो कष्ट हुन्छ, महामारी हुन्छ, त्यो बेला चाहिँ मैले झन् शक्तिशाली अगमवक्ताहरू खडा गर्छु। त्यो बेला चाहिँ मेरो आत्मा अझै धेरै तिनीहरूमाथि खन्याउँछु। अब तिनीहरूले प्रोफेसीहरू गर्छन् भनेर परमेश्वरले भन्नुभएको छ। अनि मेरो प्रिय, यो सङ्कट भइरहेको छ, महामारी भइरहेको छ, परमेश्वरको योजना छ पक्का पनि मानिसहरू चाहिँ पश्चाताप गरून्, घुँडा टेकुन्, परमेश्वर फर्किन् भनेर परमेश्वरले चाहिँ दिएको समय हो। तर मानिसहरू अझै पनि आफूलाई अटेरी तुल्याइरहेको छन्। मान्छेहरू परमेश्वरसित फर्किन चाहिरहेको छैनन्, आफ्नै मस्ती दुनियाँमा भुलिरहेको छन्। तपाईँलाई म एउटा राम्रो यसको एउटा स्टोरी सुनाउँछु। जब नुहाको समय थियो, अनि नुहाको समयमा चाहिँ परमेश्वरले भनेको थियो, नुहा अबको केही दिनमा चाहिँ पृथ्वीमा विशाल पानी खन्याउँछु र यो पृथ्वीलाई समाप्त पार्छु भन्दै गर्दाखेरि नुहालाई परमेश्वरले राम्रो एउटा गाइडलाइन दिनुभएको थियो। तैँले यो गर्नु भनेर नुहालाई हराउनु भयो। नुहाले त्यही अनुसार गर्यो, उसको परिवारहरू त्यो भित्र ल्यायो। उसले भनेको जति सबै कुरा जसले माने उनीहरू भित्र आए। 40 दिन पृथ्वीमा पानी पर्यो, पृथ्वीलाई पानीले डुबायो। मेरो प्रिय, पृथ्वी पुरै सकियो। त्यहाँ कुनै जीवहरूको कुनै एउटा जीवन थिएन, सबै जीवनहरू रितेर गयो। तर नोआ र उसको परिवार र त्यो जहाजभित्र हुनेहरू त्यो परिस्थितिमा सुरक्षित भए। प्रिय, तपाईँलाई परमेश्वरले यो परिस्थितिमा पनि कसलाई सुरक्षित राख्नुपर्छ, कसको परमेश्वरलाई काम छ, कसको छैन, त्यो परमेश्वरले पक्का पनि जोगाएर राख्नुहुन्छ। अनि हामीलाई थाहा छ पृथ्वीमा अब ऱ्याप्चरको समय, महासङ्कटको समय, थुप्रै कुराहरू हामीले पाउँछौँ। अनि यी समयहरू सुरु भएको छ, देशमा युद्धहरू भएको छ, जातिमा लडाइँहरू भएको छ, अनि महामारीहरू फैलिएको छ। अब यी सबै अन्त्य दिनको चिन्हहरू हो। तपाईँ र मेरो चाहिँ काम के हो त भन्दा यो दिनहरू हामी तयारी भएर बस्ने कुरा हो। हामी तयारी भएर अझै परमेश्वरमा बलियो भएर रहने कुरा हो। अनि तपाईँको त्यो विश्वासले मात्र तपाईँलाई विजयमा पुर्याउँछ, तपाईँलाई विजयको सन्तान बनाउँछ। आज तपाईँ कमजोर हुनुभयो भने संसारतिर फर्केर हेर्नु भने संसारमा त सबै मरिरहेको छन्, म पनि मर्छु। संसार सबै खत्तम भइसक्यो, म पनि खत्तम हुन्छु। अब तपाईँ यो अवस्थामा पुग्नुभयो भने तपाईँ, मेरो प्रिय, तपाईँ
अझै पनि दुईटा नाउमा खुट्टा राख्नुभएको छ। तपाईँ संसारको कुरा पनि सुन्दै हुनुहुन्छ अनि परमेश्वरतिर पनि खुट्टा राखेर परमेश्वरतिर पनि आशा राख्दै हुनुहुन्छ। हुँदैन प्रिय, तपाईँ एउटातिर खुट्टा राख्नुहोस्। तपाईँलाई संसारले जहिले पनि डुबाउँछ, तर परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ, बचाउनुहुन्छ। परिस्थिति जे के होस्, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वर यो परिस्थितिबाट तपाईँ र मलाई बाहिर निकाल्नुहुन्छ। म त अलिकति पनि यो परिस्थितिबाट संसारतिर फर्केर हेरेको छैन। को मर्दैछ, को बाँच्दैछ, त्यो परमेश्वरको योजनाभित्रको कुरा हो। किनभने जीवन र मृत्यु त परमेश्वरको हातमा छ। जसलाई परमेश्वरले जीवन दिनुहुन्छ त्यो बाँच्छ, जसको परमेश्वरलाई माथि आवश्यकता छ, जसलाई परमेश्वरले बोलाउन चाहनुहुन्छ त्यसलाई परमेश्वरले बनाउनुहुन्छ। खुसी खुसी म त्यो कुरोलाई कहिले पनि परमेश्वरलाई कमेन्ट गरेर परमेश्वर तपाईँले यस्तो किन गरेको भनेर म परमेश्वरलाई सोध्नेवाला छैन। प्रिय, हामीलाई त बाइबलले एउटै कुरा सिकाउँछ कि परमेश्वरको वचनले विश्वासमा दरी लाओ। परिस्थितिहरू जस्तै होस्, संसारमा जस्तै होस्, तिमीहरू आफ्नो विश्वासमा दरी लाओ। तिमीहरूको विश्वासलाई नडगमग नदेऊ भनेर येशूले भन्नुभएको छ। अनि प्रिय, तपाईँ र म यो समय संसारतिर फर्केर अब यी फलानलाई यस्तो भयो, मलाई पनि यस्तो हुन्छ, अब म फलानलाई छुएर प्रार्थना पनि गर्नु हुँदैन, म जाँदिनँ भनेर यी सबै कुराहरू नगर्नुहोस्। तपाईँको चर्चको ढोकालाई चाहिँ पनि बन्द नगर्नुहोस्। तपाईँको भवन बन्द होला, तर तपाईँ स्वयं चर्च भएको कारण तपाईँमा आएको मानिसहरूलाई तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ अझै पनि बोलाउनुहोस् कि प्रभु म मेरो चर्चलाई बन्द गर्दिनँ भनेर प्रभुलाई भन्नुहोस्। अनि तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्। परिस्थितिलाई नहेर्नुहोस्। परिस्थिति तपाईँलाई दुर्घटनातिर डोर्याउँछ, तपाईँलाई दुर्घटना देखाउँछ, तर परमेश्वरतिर फर्केर मात्रै हेर्नुहोस्। तपाईँले परमेश्वरमा आशा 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 पाउनुहुन्छ। प्रभु येशू आउनु नि, तपाईँ र मलाई जीवन मात्रै दिनुभएन, यो जीवन बाँच्नलाई सजिलो पनि बनाइदिनु भएको छ। अनि तपाईँ र म चाहिँ क्रिस्टमा सजिलो जीवन दिएको छौँ। मेरो प्रिय, जसलाई क्रिस्टको खाँचो छ त्यसलाई लानुहुन्छ, जसलाई राख्न चाहनुहुन्छ क्रिस्टले राख्नुहुन्छ, जसलाई माथि बोलाउनुहुन्छ त्यसलाई प्रभुले लानुहुन्छ। तर तपाईँ र म त्यो संसारको परिस्थितिसित होइन, हामी त क्रिस्टमा भरोसा राखेर जस्तोसुकै परिस्थितिमा पनि, परिस्थिति जस्तोसुकै बनोस्, प्रभुले मलाई बचाउनुहुन्छ भनिकन तपाईँ जब विश्वास गर्नुहुन्छ, तपाईँलाई त्यो विश्वासले क्रिस्टमा जीवन दिन्छ, जिउन सिकाउँछ। अझै तपाईँको विश्वास कमजोर भयो भने तपाईँले क्रिस्टलाई मात्र गुमाउनु हुने छैन, तपाईँले क्रिस्टको साथसाथमा उहाँको राज्यलाई पनि गुमाउनु हुनेछ। मेरो प्रिय, क्रिस्टको राज्य तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। आज तपाईँको विश्वासको कारण तपाईँ परमेश्वरको राज्य पाउने र नपाउने व्यक्तिमा गनिनु हुनेछ। मेरो प्रिय, अझै पनि केही बिग्रेको छैन। तपाईँ संसारतिर हेर्दै हुनुहुन्छ भने आजदेखि संसारलाई हेर्न बन्द गरिदिनुहोस्। तपाईँको वरिपरि क्रिस्टको आशा छ, क्रिस्ट तपाईँको आशा हुनुहुन्छ। क्रिस्टलाई मात्र हेर्नुहोस्। क्रिस्टले तपाईँलाई सुरक्षा दिनुहुन्छ। कोभिड होस्, यो कोभिडभन्दा पनि ठुलो महामारी किन नआओस्, यो महामारीले तपाईँको वरिपरिको सबै कुरा नि खरानी किन नबनाएको होस्, तर तपाईँ क्रिस्टमा भरोसा गर्नुहोस्। भन्नुहोस् त्यो सद्रक मेशक अभिनयको जस्तै तपाईँको विश्वास होस्। आगोको भट्टीमा फ्याल्दा पनि तिनीहरूले भने त्यो राजा नबुकदनेस्सरलाई, महाराज हाम्रो प्रभु सक्षम हुनुहुन्छ हामीलाई बचाउन, यदि बचाउनु भएन भने पनि हामी यो आगोको भट्टीमा खरानी हुनेछौँ। तर तपाईँले परमेश्वरको विरुद्धमा हामीलाई जे गर भन्दै हुन्छ, हामी त्यो गर्न तयार छैनौँ भनिकन एउटा राजा जस्तो व्यक्तिको आदेशलाई उनीहरू काटे। प्रिय, अनि हामीलाई थाहा छ परिणाम चाहिँ सद्रक मेशक अभिनयको त्यो आगोको भट्टीमा जलेनन्, तर उनीहरूलाई जलाउन लानेहरू चाहिँ जलेर खरानी भए। मेरो प्रिय, तपाईँ परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वर तपाईँ र मलाई बचाउन सक्षम हुनुहुन्छ। बाहिरको संसारलाई हेरेर आज परमेश्वरलाई मूल्याङ्कन नगर्नुहोस्। परमेश्वर, हामी अरू कुनै कुराले परमेश्वरलाई दाब्न सक्दैनौँ। प्रभु येशू स्वयंले भन्नुहुन्छ संसारको लागि असम्भव, संसारका मान्छेहरूको लागि असम्भव, तर परमेश्वरमा सबै कुरा सम्भव। मत्ती 19:26 यसरी भन्छ। प्रभु येशूले स्वयं भन्नुहुन्छ तपाईँ प्रभुलाई भरोसा गर्नुहोस्। कोभिड होस्, जेसुकै होस्, संसारमा जस्तोसुकै महामारी आओस्, कठिन घडी किन नआओस्, तपाईँ र मेरो भूमिका पक्का पनि उनीहरूलाई बचाउनुहुन्छ। हामी एकअर्कालाई सहायता गर्ने भूमिका पक्का पनि हुन्छ। प्रिय, तर त्यो हुँदाहुँदै पनि फलनलाई यस्तो भयो, मलाई पनि त्यही हुन्छ भन्नेतिर तपाईँको सोच कहिले पनि नजाओस्। तपाईँ, फेरि भन्छु, तपाईँको विश्वासले तपाईँलाई त्यो विजयको स्थानमा पुर्याउँछ। आज तपाईँको विश्वास कमजोर भयो भने तपाईँले सबै कुरा गुमाउनु हुनेछ। हामीलाई बाइबलले एउटै कुरा भन्छ, विश्वास गर, विश्वास गर, विश्वास गर, होइन।
मत्ती 14 को चाहिँ 13-14 मा भन्छ, प्रभु येशूले भन्नुहुन्छ, तिमीले कुनै कुरा मेरो नाउँमा माग्यौ भने म पितालाई भनेर गरिदिन्छु। प्रिय, आज तपाईँ र मेरो माग परमेश्वरसित पक्का पनि पोजिटिभ माग होस्। प्रभु यो कुरालाई रोकिदिनुहोस् भनेर हामीले प्रार्थना गरौँ। अनि परमेश्वरको वचनले हामीलाई ग्यारेन्टी गरेको छ, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली अनि प्रभावकारी हुन्छ भनेर। तपाईँ आज धर्मीजनमा गरिनुहुन्छ भने विश्वासमा बलियो हुनुहोस्। तपाईँको प्रार्थनाको सुनवाई चाँडै ख्रीष्टले गर्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको सुनवाई ख्रीष्टसम्म पुगिसकेको छ। अब प्रभुले एउटा बाटो खोल्दै हुनुहुन्छ। अझै मलाई लाग्छ यो महामारी केही पनि होइन, योभन्दा चाहिँ ठुलो भयङ्कर कुराहरू पृथ्वीमा घट्नेछन्, किनकि अन्तिम दिनको चिन्हहरूलाई प्रभुले सुनिश्चित गर्दै हुनुहुन्छ, प्रुफ गर्दै हुनुहुन्छ कि अब यो अन्तिमको घडी आइरहेको छ, मेरो छोराछोरी जागा बस, तयारी बस भनेर। मेरो प्रिय, तपाईँ यो समय चाहिँ जागा बस्ने समय हो, तयारी हुने समय हो, आत्माको तृष्णा राख्ने समय हो। यो अन्तिम दिनमा चाहिँ तपाईँले अहिलेसम्म नपाएको त्यो आत्माको तृष्णा, आत्माको दोब्बर भाग चाहिँ अब यो अन्तिम दिनमा परमेश्वरले तपाईँमाथि खनाउन जाँदै हुनुहुन्छ। तपाईँ अगमबानी बोल्दै हुनुहुन्छ, तपाईँ सपनादर्शीहरू बन्दै जानुहुन्छ। प्रिय, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ विजयको सन्तान, आफ्नो सन्तान, स्वर्गको सन्तान, स्वर्गको नागरिक बनाइसक्नु भएको छ। आफ्नो नागरिकता नगुमाउनुहोस्। परमेश्वरमा भरोसा गर्नुहोस्। संसारमा जस्तै सुकै कठिन भए तापनि परमेश्वर तपाईँ र मलाई बचाउन सक्षम र योग्य हुनुहुन्छ। हस् त, तपाईँहरू सबैलाई ख्रीष्टले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह, गड ब्लेस यु अल।